नमस्कार, तपाईँहरूलाई यो भिडियोमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ राइट सेयरको लागि एप्लाई गर्दा कुन बेला चाहिँ उपयुक्त समय हुने गर्छ त सेयर खरिद गर्नको लागि। है, जस्तै मैले भन्न खोजेको कुरा, तपाईँले अब कुनै पनि कम्पनीले राइट एनाउन्स गरेको छ, त्यो राइट जति पनि हुनसक्छ, होइन? अब त्यो राइट अब एक महिनापछि गरेको छ भने अहिले किन्ने हो कि अब त्यसको बुक क्लोज भन्दा एक दुई दिन अगाडि किन्ने हो कि कहिले किन्ने हो त? मैले एउटा केही एनालाइसिस गरेर एउटा रिपोर्ट तयार पारेको छु साथीहरू, मेरो आइडियामा। अब त्यो आइडिया अनुसार चाहिँ तपाईँले एक्ज्याक्टली होइन त्यो समयमा किन्नु हो भने एकदम प्रोपर दाममा किन्न सक्नुहुनेछ। अब मैले भन्न खोजेको चाहिँ तपाईँको बुक क्लोज भन्दा, राइट सेयरको बुक क्लोज भन्दा तपाईँले दुई तिन दिन अगाडि सेयर किन्नु भने एकदम करेक्ट दाम तपाईँले पाउनुहुनेछ। र यो मैले धेरै एनालाइसिसबाट यो चाहिँ निर्णय निकालेको छु, यो सजेसन निकालेको छु। किनभने के हुँदो रहेछ भन्दाखेरि, जब राइट एनाउन्स हुन्छ त्यति बेला चाहिँ तपाईँको केही महिना दिन अगाडि प्राइसले एकदम सर्किट हान्छ। है, सर्किट हानिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको फेरि प्राइस डाउन ट्रेन्डमा फेरि झर्छ, अनि प्राइस तपाईँको बुक क्लोजको केही दिन अगाडिसम्म चाहिँ प्राइस झरिराखेको हुन्छ, र फाइनली तपाईँको बुक क्लोजभन्दा एक दिन अगाडि दुई दिन अगाडि मात्रै प्राइस केही मात्रामा अफ सर्किटमा चल्ने हुन्छ। त्यसकारण हामीले धेरै पहिले सेयर नकिनौँ, हामीले बुक क्लोजको एक दुई दिन अगाडि मात्र सेयर किनौँ राइट सेयरहरू। है, भन्न चाहन्छु, यदि राइट त वास्तवमा तपाईँले कम्पनी हेरेर मार्केटको ट्रेन्ड हेरेर मात्रै राइट सेयर किन्ने हो, होइन? अहिले बुलिस मार्केटमा त हामीलाई राइट किन्दाखेरि पनि फरक पर्दैन, तर कम्पनी कस्तो हो त्यो हेरेर हामीले राइट अवश्य पनि किन्नुपर्छ। जहिले पनि राम्रो कम्पनीको राइट किन्नुहोस्, होइन, र मार्केटको ट्रेन्ड अनुसार राइट किन्नुहोस्। जस्तै अहिले हामीले बुलिस ट्रेन्डमा किनेको राइट सेयर भोलि मार्केट बेरिस भएको कन्डिसनमा होइन के हुन्छ भन्दाखेरि हामीलाई धेरै ह्युज लस हुनसक्छ, ठुलो लस हुनसक्छ त्यतिखेर, होइन? भन्न चाहन्छु साथीहरू, अब यहीसँगै अब हाम्रो कुरा सुरु गरौँ। तपाईँहरूलाई म एक दुईवटा इक्जाम्पल देखाउन चाहन्छु। है, अब जस्तै पहिले यस जस्तै सिआइटीबाट सुरु गरौँ, सिआइटीमा एएचपिसीबाट सुरु गरौँ साथीहरू। है, यो भिडियो चाहिँ कस्तो भने, तपाईँको नयाँदेखि लिएर पुराना साथीहरू सबैको लागि यो चाहिँ उपयुक्त हुनसक्छ। जबसम्म यो चाहिँ जुन ग्रुपले सेयरलाई अलिकति म्यानिपुलेट गरिराख्नु भएको छैन, उहाँहरूले जबसम्म यसलाई सुधार गर्नु हुँदैन, मतलब यो भिडियो यदि उहाँहरूले हेरेर यसलाई केही चेन्ज पनि गर्न सक्नुहुन्छ, होइन? यो उहाँले हेरेर चाहिँ यो पब्लिक अवेरनेस आएछ भन्ने उहाँले थाहा पाएर पनि यसलाई केही मोडिफाई गर्न सक्नुहुन्छ, तर अहिलेसम्म चाहिँ यही भइरहेछ साथीहरू। है, र अवश्य पनि उहाँहरूले यो भिडियो हेर्नुहुन्छ कि हुँदैन त्यो त अब हामीले भन्न सकिँदैन, होइन? यो यसमा अब उहाँहरूले हेर्नु भने चाहिँ केही मोडिफिकेसन यसमा हुनसक्छ कि जस्तो मलाई लाग्छ साथीहरू। एएचपिसी, अब एएचपिसीको केसमा तपाईँको यसको बुक क्लोज कहिले थियो हेर्नुहोस्, बुक क्लोज भनेको मे 16 थियो, होइन? एएचपिसी अहिले यसको करेन्ट प्राइस हेर्नुहुन्छ भनेदेखि एएचपिसीको 574 हेर्नुहोस्, यो 574 यसको प्राइस एकदम सर्किट अफ सर्किट हानेर गइरहेछ, होइन? अब यसको मे 16 यसको बुक क्लोज थियो राइटको मे 16, होइन? अब मे 16 थियो भने त हामी मे 16 जाउँ त, ल हेर्नुहोस्, मे 16 यहाँनिर मे 16 त बुक क्लोज थियो, होइन? प्राइस यहाँसम्ममा, यहाँ हेर्नुहोस्, यहाँनिर किन प्राइस जस्तै बुक क्लोज यहाँ थियो भनेदेखि यो दुई तिन दिन अगाडिदेखि केही मात्रामा प्राइस बढिरहेछ, हेर्नुहोस्, त्यत्रो हाइक पनि भएको छैन, केही मात्रामा प्राइस बढिरहेछ। र यहाँ हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ यहाँ त प्राइस त डाउन ट्रेन्डमा गयो, होइन? अब हुनसक्छ कति साथीहरूले यहाँ सेयर किन्नुभयो, होइन? अब यहाँ पनि किनेको सक्नुहुन्छ साथीहरूले, यहाँ पनि किन्नुभयो होला कति साथीहरूलाई, तर यहाँ आइपुगेर प्राइस एडजस्ट हुँदाखेरि यहाँ पनि किन्न सक्नुहुन्थ्यो नि त उहाँहरूले, यहाँ किन्नुहुन्थ्यो भने कति फाइदा लिन सक्नुहुन्थ्यो, होइन? लगभग लगभग एक कितामा तपाईँको 10-15 रुपियाँ फाइदा लिन सक्नुहुन्थ्यो, तर यहाँदेखि यो प्राइस डाउन ट्रेन्डमा गयो र त्यसपछि यहाँ आएर एडजस्ट भयो, होइन? कुरो बुझ्नुभयो नि? मतलब
यो जसले म्यानिपुलेट गरिरहेछ साथीहरू, जसले राइट सेयरको लागि चाहिँ उहाँले एउटा ग्रुपहरूले राइट सेयर किन्दाखेरि चाहिँ के गर्छन् भन्दाखेरि, उहाँहरूले चाहिँ अलिकति सस्तोमा सेयर उठाउने तरिकाले मार्केटमा अलिकति सेल प्रेसर ल्याउने, आफैले ल्याउने र राइट सेयर एप्लाई गरिसकेपछि मार्केटलाई यसरी माथि लाने, हेर्नुहोस् मार्केटलाई माथि लाने, फेरि केही करेक्सन भयो फेरि मार्केट माथि गयो, जबसम्म राइट सेयर मार्केटमा सेकेन्डरी मार्केटमा इन्डेक्स हुँदैन तबसम्म यो यसले यसरी नै सर्किट हालिराख्छ, र जब मार्केटमा इन्डेक्स भएर उहाँले सेल गरेर निक्लिनुहुन्छ त्यति बेला यो डाउन ट्रेन्डमा हुने हो, होइन? र एचपिसीको एउटा इक्जाम्पल तपाईँलाई मैले देखाएँ। अब भर्खरै एचआइडिसिएलले पनि राइट एनाउन्स गरेको छ, अहिले पनि कति साथीहरूले एप्लाई गरिराख्नु भएको होला, होइन? अब यसको यो त अहिलेसम्म पनि चलिरहेछ, होइन? एचआइडिसिएल यसले 1/1 राइट सेयर दिएको थियो, होइन? अब यसमा के भयो, कति साथीहरूले यहाँनिर अहिले यसमा हामीले अनएडजस्टेडमा हेरौँ त, अनएडजस्टेडमा हेर्दाखेरि 607 पनि साथीले उठाएको अवस्था छ, होइन? 607 पनि साथीले उठाउनु भयो, होइन? अब कतिले साथीले राइट आउँदैछ भनेर राइटको लोभमा परेर तपाईँको यहाँसम्म पनि यो 610 पनि उठाउनु भयो, तर 610 उठाइसकेपछि उहाँले के सोच्नु भएको थियो, यसको बुक क्लोज कहिले थियो भन्दाखेरि तपाईँको समथिङ तपाईँको आजभन्दा 4-5 दिन, होइन? एक्ज्याक्टली मलाई थाहा भएन, अब तै पनि यहाँ हेरौँ कहिले थियो यसको बुक क्लोज। यसको बुक क्लोज कहिले थियो भने साथीहरू, यो थर्सडे भनेपछि जुन 10 थियो, है? जुन 11 बुक क्लोज थियो, यसको, होइन? जुन 11 बुक क्लोज थियो। अब जुन 11 बुक क्लोज थियो भनेपछि तपाईँको बुक क्लोज त यहाँनिर भयो, होइन? यहाँनिर त बुक क्लोज भयो, होइन? लगभग तपाईँको फ्राइडे थियो भनेपछि यहीँ बुक क्लोज भयो, तर त्यही बुक क्लोजको दिनमा मात्रै प्राइस बढेको छ, यहाँ हेर्न सक्नुहुन्छ। जब त्यहाँदेखि प्राइस यसरी घट्यो, किन घट्यो भन्दाखेरि यसमा म्यानिपुलेसन भएको छ, यसमा सबैको ट्रेन्ड यही हो, यो हामीले बुझ्न जरुरी छ। जुन साथीले बुझ्नुभएको छैन यो अवश्य पनि हेर्नु होला, किनभने मैले एचबिसी देखाएँ, होइन? एचबिसीमा पनि यस्तै भएको थियो, राइट सेयर यसमा एचआइडिसिएलमा पनि यस्तै भएको छ। अब यहाँनिर उठाउने साथीहरूले अब जुन 11 तारिकमा बुक क्लोज थियो, कति साथीहरूले के गर्नुभयो, मे 30 उठाइदिनु भयो, मे 30 सोचेर अब चाहिँ प्राइस बढ्छ, किनभने 9-10 दिन बाँकी छ, 9-10 दिनमा चाहिँ अब यो प्राइसले अब ट्रेन्ड हान्छ, यसको 600-700 पुग्छ, 800 पुग्छ भन्ने उहाँले सोच्नुभयो, यहाँ उठाउनु भयो, यहाँ उठाइसकेपछि के भयो, घट्यो, हेर्नुहोस् यो प्राइसमा, किनभनेदेखि जसले यसलाई जुन ग्रुपले यसलाई म्यानिपुलेट गरिरहेछ ठुलो क्वान्टिटीमा बाई गरेर, उहाँले जुन म्यानिपुलेट स्पेकुलेसन गर्ने कोसिस गर्नुभएको छ, उहाँहरूले यसलाई सेल प्रेसर ल्याउनु भयो, होइन? सेल प्रेसर ल्याइसकेपछि के भयो, यहाँनिर घट्यो, हेर्न सक्नुहुन्छ। घटिसकेपछि उहाँहरूले यो दाममा आएर उठाउनु भयो, होइन? यो दाममा उठाउनु भयो। अब यसमा के हुन्छ साथीहरू, अब यसको प्राइस घट्ने होइन, यसको प्राइस बढ्छ, किनभने यो ठुलो क्वान्टिटीमा चाहिँ एकदम ठुलो क्वान्टिटीमा त्यो ग्रुपले उठाएको छ, अब उहाँहरूले यसमा एकदम राम्रो प्रफिट निकाल्ने उहाँहरूको कोसिस जारी रहन्छ, होइन? त्यसकारण अहिले हामीले यसलाई सेल गर्नु हुँदैन, यसलाई होल्डै गरिराख्नुपर्छ, यदि मार्केटको ट्रेन्ड बुलिसै भइरह्यो भने, है? तर बियरिस भयो भने चाहिँ तपाईँले जति सक्दो सेल गरेर निक्लिनुपर्छ। अब बुलिस भयो भने के, यो जस्तै के हुन्छ, जस्तै अब यसमा उहाँहरूले यसलाई प्राइस हाइक गरिराख्नुहुन्छ जबसम्म यो सेयर के हुन्छ, सेकेन्डरी मार्केटमा इन्डेक्स भएर उहाँले सेल गरेर निक्लिनु हुँदैन, तबसम्म यो एकदम माथि गइरहेको छ। अब यसको रेन्ज भनेको कति हुनु भन्नुहुन्छ भने यो डबलसम्म पनि जान सक्छ, डबलसम्म यसको रेन्ज हुनसक्छ। भनेपछि अहिलेको प्राइस भने चाहिँ 586 लिएर 1100 जाने रेन्ज छ, होइन? यसको जुन एचपिसी हेर्दाखेरि एचपिसीको सेयर तपाईँको 200-300 तपाईँको 350 अहिले 500 रेन्जमा आइसक्यो, होइन? अझै पनि अपट्रेन्ड हानिरहेछ भनेपछि त्यो रेसियोमा हेर्दाखेरि यो तपाईँको 1100 जान सक्छ। अब यो 1100 जान सक्छ कि सक्दैन, अब त्यो हेर्नु होला साथीहरू, होइन? यो मेरो एनालाइसिस हो, अब भोलि गयो भने तपाईँले त्यो बेला भिडियो हेर्दै हुनुहुन्छ भने त्यति बेला भन्नु होला, अहिले मैले भिडियो बनाउँदाखेरि 575 छ, होइन? अब त्यति बेलाको रेन्जमा यो भिडियो त्यति बेला तपाईँहरूले भन्नु होला। हस् साथीहरू, अब अर्को कुरो, अर्को इक्जाम्पल पनि तपाईँलाई देखाउँछु। अब सिआइटीकै हेरौँ, सिआइटीले पनि हामीलाई दिएको थियो राइट सेयर, होइन? सिआइटीको बुक क्लोज कहिले भएको थियो, फेब्रुअरी 1 भएको थियो। लजौँ अब हामी सिआइटी,
सिआइटी को तपाईको बुक क्लोज फेब्रुअरी 1 मा भएको थियो हैन अब अब सिआइटी के केस मा हेरौ न फेब्रुअरी फेब्रुअरी डिसेम्बर 28 भनेपछि फेब्रुअरी 1 कहाँ छ तपाईको फेब्रुअरी 1 यहाँ आयो हेर्नुस् अब फेब्रुअरी 1 मा पनि त्यस्तै भयो हैन फेब्रुअरी 1 मा पनि त्यस्तै भयो किनभने यो राइट को बुक क्लोज भन्दा किनभने यनेरी किन प्राइस घट्यो त हेर्नुस् त हैन यो त तपाईको 1 फेब्रुअरी 1 मा यनेरी बुक क्लोज डेट यो हो भने देखि बुक क्लोज दिन देखि कति दिन अगाडि प्राइस घटेको छ प्राइस यहाँ सम्म पुग्यो कति साथीहरुले 4374 मा उठाउनु भयो तर अन्तिममा प्राइस कहाँ झर्यो 2-3 दिनको अन्त यहाँ हेर्नुस् 1-2-3-4-5 दिन हैन 5 दिनको अन्तरमा तपाईको प्राइस 4074 हो साथीहरुले 350 रुपैयाँ एक हितमा घाटा खस्नु पर्यो यहाँ पनि यस्तै हो प्राइसले सर्किट हान्यो तर जब बुक क्लोजरको 4-5 दिन अगाडि प्राइस यसरी घट्यो कि एकदम डाउन बटन डाउन लेभलमा आयो त्यहाँदेखि यसले सर्किट हानिरह्यो साथीहरु हेर्नुस् अब यो कहिले इन्डेक्स भयो त नेप्सेमा हैन अब यो नेप्सेमा इन्डेक्स कहिले भयो त सीआईटी है अब यो नेप्सेमा तपाईको इन्डेक्स तपाईको कहिले भयो यानुस अब अप्रिल 18 मा यसको इन्डेक्स भयो फेब्रुअरी 1 मा बुक क्लोज डेट थियो राइट को हैन अप्रिल 28 मा हैन अप्रिल 28 मा तपाईको अप्रिल 18 मा यसको इन्डेक्स भयो भनेपछि अप्रिल 18 हेर्नुस् अब अप्रिल 18 मा अप्रिल 18 अब भनेपछि अप्रिल 18 भखरै यहाँनेरी तपाईको अप्रिल 18 मा यहाँनेरी तपाईको इन्डेक्स भयो केही मात्रामा मार्केट झर्यो त्यसपछि जब इन्डेक्स भयो त्यसपछि फेरि यो मार्केट अप्रिल 18 हैन अप्रिल 18 अप्रिल 18 यहाँसम्म मार्केट के भयो यहाँदेखि मार्केट के भयो यहाँदेखि इन्डेक्स भयो इन्डेक्स भयो केही झर्यो त्यसपछि केही माथि नै लागिरहेछ फेरि त्यसमा हेर्नुहोस् तर यसको केसमा चाहिँ के भयो भन्दाखेरि यो हाम्रो बुक क्लोज भन्दा अगाडि प्राइस के भयो अलिकति घट्यो त्यसपछि माथि प्राइस त माथि नै गयो र त्यसपछि प्राइस घट्ने भयो यसमा चाहिँ 100% यो कुरो लागू भएन त्यही पनि 60% यसमा लागू भएको छ यो चाहिँ किन लागू भएन भन्दाखेरि यसको प्राइस धेरै हाई छ प्राइस धेरै हाई भएकोले कारणले गर्दाखेरि पनि यसमा यो 100% लागू हुन पाएन जुनले यसलाई स्पेकुलेसन गरिराख्नु भएको थियो उहाँले धेरै किता उठाएर धेरै प्रफिट योबाट उठाउने तरिकाले धेरै किता यसमा उहाँले राइट एप्लाई गर्नुभएको थिएन सायद होइन त्यो हुनसक्छ रिजन तर सानो भेल्यु भएको सेयरहरूमा त्यस्तै भइरहेछ जस्तै एएसबिसीमा भयो एचआइडिसिएलमा भयो होइन अब त्यसपछि हामी जाउँ अर्को के थियो अर्को हाम्रो थियो एनएबी नारायणी डेभलपमेन्ट ब्याङ्क थियो सायद होइन त्यही हो नारायणी डेभलपमेन्ट ब्याङ्क त्यसपछि हाम्रो नारायणी डेभलपमेन्ट ब्याङ्क एनएबिबिसी हेरौँ एनएबिबिसीको तपाईँको कहिले थियो बुक क्लोज तपाईँको बुक क्लोज कहिले थियो 2-15 थियो होइन 2-15 हेर्नुहोस् 2-15 बुक क्लोज थियो हेर्नुहोस् यहाँ थियो होइन अब यहाँ हेर्नुहोस् बुक क्लोज 2-15 थियो 2-15 बुक क्लोज थियो भनेदेखि यहाँ हेर्नुहोस् बुक क्लोजभन्दा अगाडि प्राइस कसरी घटिरहेछ कसरी घटिरहेछ किन घट्छ यो बुक क्लोजभन्दा अगाडिलाई हेर्नुहोस् बुक क्लोजमा त अझै बढ्नुपर्ने हो नि त कति साथीहरूले बाई गर्नुभयो यहाँनिर होइन अब धेरै साथीहरूले राइटको लोभमा उहाँले बाई गर्नुभयो तर यहाँनिर प्राइस घटिरहेछ अब साथीहरूले अब यसको राइट आउँदैछ भनेर यहाँ पनि बाई गर्नुभयो होइन हुनसक्छ यहाँ पनि बाई गर्नुभयो है तर अन्तिममा आएर उहाँहरूले बाई पोजिसन यसमा बनाउन सक्नुहुन्थ्यो साथीहरू होइन यसमा बनाउन सक्नुहुन्थ्यो अब यो भिडियो भनेको साथीहरू कस्तो भने यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्सको आधारमा भनेको सायद यो भिडियोले तपाईँहरूलाई धेरै राम्रो ज्ञान दिनेछ राइट कुन बेला किन्ने त होइन कुन बेला राइट किन्ने हो ट्रेन कस्तो चलिरहेछ यसमा मेनिपुलेसन कस्तो भइरहेछ त भन्ने कुरो यसले एकदम राम्रो आइडिया दिन्छ अब हाम्रो कुन कुनको राइट आउँदैछ अब हाम्रो राइट आउने भनेको आइजिआईको राइट आउँदैछ होइन अब एसआइसिएल शिखर इन्सुरेन्सको राइट आउँदैछ होइन अब त्यसमा चाहिँ हामीले यो भिडियो हेरेर तपाईँ सतर्क त हुनुभयो नि कमसे कम होइन अब त्यसमा हामीले कहिले किन्ने त अब हामीले बुक क्लोजभन्दा 15-20 दिन 1 महिना अगाडि किनेर राख्ने हो त साथी पक्का पनि होइन बुक क्लोजभन्दा तपाईँहरूले 1 दिन अथवा 2 दिन अगाडि किन्ने गर्नुहोस्
होइन, किनभने त्यो बेला पनि यही ट्रेन्ड अवश्य पनि जारी रहनेछ। हेर्नु होला अब ती त्यो ट्रेन्ड अवश्य जारी राख्नेछ। तपाईँले बुकलोजभन्दा एक दुई दिन अगाडि किन्नुभयो भने एकदम राम्रो प्राइसमा तपाईँले उठाउन सक्नुहुनेछ भन्ने सजेसन दिँदै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। यो भिडियोले सेयर मार्केटमा जो नयाँ हुनुहुन्थ्यो उहाँलाई पनि त्यति नै राम्रो आइडिया दियो, र जो साथीहरू पुरानो धेरै समयदेखि ट्रेड गरिराख्नु भएको थियो उहाँहरूलाई पनि यो कुरो थाहा थियो कि थिएन, सायद थाहा थियो होला। अब उहाँहरूलाई थाहा भए ठिकै थियो, थाहा नभए पनि यो भिडियोले उहाँहरूलाई केही आइडिया दियो भन्ने अवश्य पनि आशा गर्दछु। हस् त, यस्तै यस्तै भिडियोमा फेरि भेटौँला। आजको लागि बिदा हुन चाहन्छु, धन्यवाद।